कार्यविधि अनुसार नै मापदण्ड अनुसार नै टेकेर हामी गएको अवस्था छ। यसमा यो जाहेर गरेँ र समग्रतामा अब शान्ति सुरक्षाको कुराहरू धेरै कुराहरू आइसक्यो, सजिलो आइसकेका छ। समग्र शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने र समग्र रूपमा सुशासनको अनुमति दिने सन्दर्भमा अब ग्रासरुट लेभलसम्म सबै इन्सिडेन्टलाई सम्बोधन गर्ने, एउटा मात्रै सम्बोधन गर्ने नेपाल प्रहरी हो। किनकि यो गाउँ गाउँ टोल टोलसम्म पुगेको अवस्था छ। आफ्नो जुरिडिक्सनभित्र परेको विषयवस्तु त गर्ने नै भयो, तर अरूभित्र पर्ने, अरूको जिम्मेवारीको क्षेत्रभित्र पर्ने विषयवस्तु पनि तत्काल हामीले सम्बोधन गरेर त्यो कानुनी दायरामा सहयोग गर्ने काम हामी गरेकै छौँ। र यसको लागि सबभन्दा ठुलो कुरा समन्वय कुरा छ। समन्वय गर्ने कुरामा हामी स्थानीय पालिकादेखि र स्थानीय अगुवा वर्गदेखि लिएर स्थानीय अरू कानुन कार्यान्वयन गर्ने अथवा अर्धन्यायिक निकायदेखि लिएर समग्रतामा स्थानीय प्रशासनसँग समन्वय गर्ने र त्यही चेन अनुसार प्रदेशमा र केन्द्रमा पनि समन्वय गरेर काम गर्ने गरेका छौँ। अलिअलि समन्वयका कुरा मुख्य सचिवबाट आएको छ, त्यसमा त्यो कुराहरूमा पनि हामी आपसमा छलफल गरेका छौँ, त्यसलाई केस वाइज रूपमा हामीले सेटल पनि गरेका छौँ। त्यो कुराले मैले महसुस गरेको पनि छु र समग्रतामा प्रहरीको काम कारवाही र समग्र रूपमा राज्यको उपस्थिति र ग्रासरुट लेभलसम्म उपस्थित रहेको नेपाल प्रहरीले गर्ने काम कारवाहीले राज्यको अनुहार देखिने भएको कारणले प्रहरीलाई सकेसम्म सेवा प्रवाहमा नागरिक मैत्री बन्ने एकदम सीमान्तभित्र वर्गप्रति अलिकति सेवाग्राही मैत्री भएर अलिकति सहज भएर उनीहरूप्रतिलाई कसरी सहज गर्न सकिन्छ, उनीहरूको सेवा अथवा उनीहरूको समस्याप्रति कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने त्यो प्रायोरिटीमा राखेर प्रहरीले काम गरेको छ। यसको लागि सबभन्दा ठुलो कुरा त अब नागरिक मैत्री प्रहरी व्यवहार सुधार गर्ने कुरा र सबै किसिमको शून्य सहनशीलता, अब जस्तै बेला बखतमा प्रहरीलाई लाग्ने गरेका दोषहरू, आर्थिक अनियमितता कुराहरूदेखि लिएर अरू धेरै कुराहरू छन्, ती कुरालाई विशुद्ध रूपमा सुधार गरेर जाने सन्दर्भमा पहिला हामी आफू ठिक हुनुपर्छ, आफूभित्रको समस्या समाधान गर्नुपर्छ भन्ने हिसाब आफू हामी ठिक भयो, हामी विशुद्ध व्यवसायी बन्न सक्यो भने नागरिकमा त्यो सेवा प्रवाह गर्न सकिन्छ, नागरिक त्यो अनुभूति हुने गरी सबै सेक्टरमा सेवा पाउने र त्यो अनुभूति हुने अवस्था हुनसक्छ र राज्यप्रतिको विश्वास बढ्न सक्ने अवस्था हुन्छ भन्ने हिसाबले पहिला त हामी आफू ठिक हुनुपर्छ अनि त्यसपछि नागरिकमा हाम्रो जुन किसिमको विस्तृत जिम्मेवारी छ त्यो जिम्मेवारी पुरा गर्न जानुपर्छ भन्ने हिसाबले हामीले गर्नुपर्ने कामहरूको एउटा 2 वर्ष कार्ययोजना बनाएर 14 लक्ष्य तोकेर त्यसभित्र 113 चाहिँ लक्ष्य तोकेर विभिन्न कार्यक्रम बनाएर हामी त्यो लिगमा गएको अवस्था छ। र सेवा प्रवाहको कुरा गर्दा र यसमा जहिले पनि प्रहरीको मनोबलका कुरा जोडिएका हुन्छन्, मनोबलको कुरा जोडिँदाखेरि त्यहाँ विधि प्रक्रिया मापदण्ड अवसरका समान वितरणका कुराहरू पनि हुन्छन्। यसै सन्दर्भमा हामी अहिले माननीय उपप्रधानमन्त्री आइसकेपछि हामीले प्रहरीभित्र सरुवा मापदण्ड इभन सिनियर अफिसरदेखि कार्यालय सहयोगसम्मको मापदण्ड स्वीकृति गरेर त्यो अनुसार विधिमा गएका छौँ र करिब करिब अहिले त्यसको छलक राम्रो छ। किनकि समस्या आउँछ, समस्या यहाँ त कस्तो रहेछ भने जसको पहुँच छ त्यो पहुँचवाला मान्छेले मात्रै अवसर पाउने अवस्थाको कारणले पनि समस्या आएको थियो। यो कारणले पनि प्रहरीको मनोबल बढेको छ र अहिले जो ढोका चार्न सक्दैनन्, जो चाहिँ शक्तिमा हुँदैन, जो चाहिँ पहुँचमा जान सक्दैन, ती व्यक्तिहरूले अहिले स्थान पाएको अवस्था छ। र यसको लागि हामीले सबभन्दा पहिला के भनेका छौँ भने प्रहरीको आचरण व्यवहार सुधार हुनुपर्छ। पहिलाको पुरातन किसिमको मनोवृत्तिबाट जाँदाखेरि समस्या आएको, त्यस कारण त्यो मनोवृत्तिलाई सुधार गर्ने हकमा एउटा कुरा प्रसिद्ध कुरा पनि छ। अर्को जस्तालाई त्यस्तै गर्ने, जस्तै दोषी छ सङ्गठनको नीतिअनुसार आचरणअनुसार अहिलेको समयअनुसारको व्यवसाय त प्रदर्शन गर्न सकेको छ भने त्यो व्यक्तिले कारवाही गर्ने हिसाबले र राम्रो गर्ने व्यक्तिलाई फेरि जिम्मेवारी दिने हिसाबले नै हामीले काम गरेको अवस्था छ। र अहिलेको सन्दर्भमा सबभन्दा बढी इस्यु भनेको आर्थिक क्षेत्रको इस्यु छ, वित्तीय समस्यासँग, सहकारीसँग र यसैसँग जोडिएका समस्याहरू छन्। करिब करिब 25% मुद्दाहरू इस्युहरू, चाहे त्यो मुद्दा दर्ताको क्रममा जालान्, चाहे त्यो ठाडो हुजुरको रूपमा होला, यी समस्याले गर्दाखेरि हामीलाई समस्या आएको छ र हामीले भनि पनि रहेछौँ यसको लागि छुट्टै किसिमको यो वित्तीय अपराधले सम्बोधन गर्ने गरी वित्तीय अनुसन्धान ब्युरो इस्टाब्लिस हुनुपर्छ भन्ने हिसाबले पनि हामीले पहल सुरु गरेका छौँ। यसको लागि राज्य अलिकति गम्भीर हुनुपर्ने अवस्था देखिन्छ। र अर्को कुरा साइबर अपराधको कुरा हामी सबैलाई थाहा छ, किनकि साइबर अपराध पनि करिब करिब विगत हामी 4 वर्षदेखि साइबर ब्युरोको रूपमा इस्टाब्लिस भएर यसले विशिष्ट सेवा प्रदान गर्दै आएको छ। यसमा चाहिँ 4 वर्षदेखि अहिलेसम्म 24%ले यसको अपराधको चाहिँ फ्रिक्वेन्सी बढेको छ। त्यस कारण हामी राज्य अहिले यसमा मुख्यतया साइबर सम्बन्धी ऐन आउने कुरा र नेपाल प्रहरीले पनि साइबर सम्बन्धी रणनीति अनुसार यसलाई चाहिँ अलिकति फोकस गरेर जानुपर्ने अवस्था छ। यसमा मैले फेरि पनि जाहेर गर्न चाहन्छु, अहिले कोरियाको कोइका सरकारले यसलाई प्रमुख प्राथमिकता राखेर अहिले एउटा छुट्टै किसिमको कार्यशाला उच्च लेभलका प्रहरी कर्मचारीहरूलाई आयोजना गरेको थियो र त्यहाँ
साइबर सबसँग सम्बन्धित सबै कुराहरू त्यहाँको साइबर एकाडेमीदेखि लिएर त्यहाँको चाहिँ फोरेन्सिकदेखि लिएर त्यहाँ काम गर्ने तौर तरिका कुराहरूमा प्रशिक्षण दिएको अवस्था थियो र कोरिया सरकारले यो विषयमा किनकि अहिले साइबर ब्युरो बनाउने हकमा करिब 8 मिलियन रकम अहिले हामीलाई सहयोग गरेको छ भने यो यसमा हार्डवेयर सफ्टवेयरका कुराहरू अरू जोडिन्छन् र अहिले कुरा गर्दाखेरि नेपाल सरकारलाई यो साइबर सेक्युरिटीको विषयमा ग्लोबली काम गर्ने सन्दर्भमा यो सबभन्दा ठुलो चुनौती हो। हामी अरू चरणमा पनि सातै प्रदेशमै साइबर ब्युरो स्ट्याब्लिस गर्ने सन्दर्भमा हामी तयार छौँ भन्ने हिसाबको कुरा छ र यो भिजिटले स्वाभाविक रूपमा यो साइबर अपराध प्रतिकार गर्ने हिसाबमा हामीलाई सहयोग नै पुग्छ भन्ने कुरा राख्न चाहन्छु र समग्र रूपमा हामी अन्तर्राष्ट्रिय किसिमको सहयोगका कुराहरू पनि हामी सँगसँगै गइरहेका छौँ किनकि कुनै पनि अपराध नियन्त्रण गर्न अथवा अपराधलाई पक्राउ गर्नको लागि अपराधको सीमा छैन, सीमा नभएको कारणले प्रत्येक देशको प्रहरीहरूसँग हामी त्यही किसिमको सम्बन्ध विकास गरेर इन्टरपोल मार्फत जानुपर्ने अवस्था छ। भलाकि भारतसँग हाम्रो समस्या छैन, हामी टु वे रूपमा काम गरेका छौँ, त्यहाँ ऐन कानुन नियमले त्यति समस्या दिएको छैन, अनभिजरमा काम गरेका छौँ। तर अरू राज्यहरूसँग काम गर्ने सिलसिलामा हामीले अहिले एमएलएको कुराहरू आएको छ, एमएलए नभएको कारणले अहिले हामीले भर्खरै सुनकान्न पनि हामीले धेरै समस्या भोग्नु परेको अवस्था छ र यस्तै यस्तै ट्रान्सनेसनल क्राइममा यी यो अपराध अन्य देशहरूसँग पनि जोडिएको कारणले पनि हामीलाई यो एमएलएका कुराहरूमा अगाडि जानुपर्ने अवस्था छ भने अलि हामी नेपालीहरू बढी हुने र बढी समस्या भएका ठाउँहरूमा मुख्यतया जस्तै मलेसिया होला, गल्फ होला, युरोप होला जस्ता ठाउँहरूमा हामीले भनेका छौँ सैनिक मतलब प्रहरी सहचारी भएको सन्दर्भमा हामीले त्यसलाई चाहिँ अलिकति सहज गर्न सक्ने, समन्वय गर्न सक्ने, त्यहाँको लोकल पुलिससँग समन्वय गरेर हामीलाई अनुसन्धानमा सहयोग गर्ने र फरार भएको अभियुक्तलाई पक्राउ गरेर कानुनद्वारा ल्याउने कुरामा सहज हुन्छ भन्ने कुरा छ। यसमा पनि हामी लेखाबडैमै छौँ। अब हुन त यो प्रयास चाहिँ 5 वर्षभन्दा अगाडिदेखि भएको थियो, त्यसले साकार रूप लिन सकेको अवस्था छैन र अहिले मुख्यतः समस्या भनेको अहिले तत्कालीन रूपमा पहिचानको समस्या छ। पहिचानसँग जोडिएर धेरै कुराहरू आएका छन् र अलिअलि अब स्थानीय सरकारसँग प्रहरीको टसल यहाँले देखिरहनु भएको छ, धरानमा देख्नु भएको छ, काठमाडौँ देख्नु भएको छ, अलिक समस्या भएको छ किनकि प्रशासन संरचनामा प्रहरीले हाम्रोले भनेको मानेन भन्ने कुराहरूको कारणले समस्या भएको छ। यो कुरा पनि अलिअलि समस्या भएको कुरा छ र पहिचानको कुराहरू कोशी प्रदेशमा यहाँहरू सबैलाई थाहा छ, अहिले धेरै कुराहरू छन्। ताप्लेजुङ घटना पनि करिब करिब त्यसैसँग जोडिएको अवस्था छ। अहिले पटक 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 यो र त्यो नाममा पहिचानले सांसुसा काम गर्ने सन्दर्भमा समस्या ल्याएको छ र यसलाई अलिकति राज्यले अलिक दूरगामी रूपमा सम्बोधन सोचेर समाधान गर्नुपर्ने अवस्था म देखेको छु भने अहिलेको सन्दर्भमा सामुदायिक कुराहरू धेरै आएका छन्। अब धरानको गाई काटेको कुरादेखि लिएर अहिले सबै अब हिन्दू मुस्लिमका कुराहरू होलान् अथवा पहिचानवादी र अरू कुराहरू होलान्, यी समस्याले मुख्यतः तराई क्षेत्र एकदमै फर्जाइल भएको छ। मुख्यतः धनुषा महोत्तरी सर्लाही पनि अहिले केही सेटल भएको छ, पर्साका कुराहरू, नेपालगञ्जका कुराहरू र यो करिब करिब एकदमै फ्लेयर भएको अवस्थामा यसलाई पनि अलिकति युनिफाइड रूपमा हेर्नुपर्ने अवस्था हो कि भन्ने कुरा देखिन्छ र एउटा नीति बनाएर अगाडि जानुपर्ने अवस्था हुन्छ। यो कुरा पनि म निवेदन गर्न चाहेँ र प्रहरीले समग्रमा सुशासनलाई काम गरेको छ। सुशासनको लागि काम गर्ने सन्दर्भमा प्रहरी आफू व्यवसायिक बन्नुपर्छ, कुनै पनि स्वार्थ राख्नुहुन्न, व्यक्तिगत स्वार्थभन्दा व्यवसाय स्वार्थ माथि हो भन्ने हिसाबले परिचालन गर्ने सन्दर्भमा जो जो व्यक्तिगत स्वार्थलाई माथि राखेको छ त्यो त्यसलाई कारवाही गर्ने र समग्रतामा सुशासन काम गर्ने हकमा हामी अगाडि गएका छौँ र अहिले तराईतिरको अवैध चोरी पैठारी निकासीको सन्दर्भमा पनि हामी भनेका छौँ हाम्रो भित्र घुमाएका कुरा अनेक अनेक कुराहरू छन्। हामीले जो जो लामो समयसम्म बसे एकै ठाउँमा जो जो ट्र्याक रेकर्ड खराब छ, चाहे मुद्दामा होला चाहे अरू सिभिल प्रयोजनको लागि सूचना सङ्कलन गर्ने प्रयोजनको लागि खटिएका हुन्छ, ती सबै व्यक्तिहरूलाई करेक्सन गरेका छौँ, पहाडतिर पठाएका छौँ र कुनै पनि एउटा सामान्य सामाजिक सञ्जालमा होला अथवा अरू हाम्रोसँग गुनासो सुन्ने इकाइहरू छन् 11-13 छ अथवा अनलाइन मार्फत गुनासो आउँछ, ती कुरा सबैलाई हामीले एकदम स्पष्ट रूपमा सम्बोधन गरेका छौँ, आन्तरिक रूपमा एकदम गोप्य खालको अनुसन्धान टोली गठन गरेका छौँ र त्यस्ता किसिमका काम कारवाही गैर व्यवसाय काम कारवाही भएका कुराहरूमा हामीले तत्काल करेक्सन गरेको अवस्था छ र बिचौलिया उपरको कारवाही पनि हामी कुनै कुनै ठाउँमा मालपोत कार्यालय, नापी कार्यालय, यातायात व्यवस्था कार्यालय, कहिले कहिले जिल्ला प्रशासन कार्यालय लगायत सेवा प्रवाह गर्ने कार्यालयहरूमा पनि निगरानी गरेर ती बिचौलियामा कारवाही गरेको अवस्था छ। समग्रतामा अहिले सरकारले चालेको न्यूनतम साझा कार्यक्रम, त्यस अन्तर्गत बनेको नेपाल प्रहरी कार्ययोजनाको परिभित्र रहेर सुशासन र समृद्धिका कुराहरूमा हामी अडिग रहेर किनकि सुशासन बिना, शान्ति सुरक्षा बिना
विकास सम्भव हुँदैन, त्यही कुरालाई एउटा मोटो बनाएर त्यसलाई आधार बिन्दु बनाएर प्रहरी परिचालन गर्ने काम गरिरहेका छौँ। यी कुराहरू राख्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु र केही विषयवस्तुहरू पछि उठेको सन्दर्भमा म फेरि उपस्थित हुनेछु। धन्यवाद।